आदरणीय दर्शकवृन्द नमस्कार। भनिन्छ म्युजिक ह्याज नो ब्यारियर एन्ड नो ल्याङ्ग्वेज। विभिन्न कालखण्डमा विभिन्न आर्टिस्टहरूले संसारभरि साङ्गीतिक धमाका गर्दै आउनु भएको छ। सङ्गीतको विभिन्न डाइमेन्सन्समा केन्द्रित आजको द फ्रन्टलाइन शोको संवादमा हामीसँग हुनुहुन्छ B8 ब्यान्डका ब्यान्ड मेम्बर्स गुर्मी र राजीव। गुर्मी एन्ड राजीव, वेलकम टु द फ्रन्टलाइन शो। थ्याङ्क यू सो मच। सो सर्वप्रथम त B8 ब्यान्ड भन्ने कहिले र कसरी फर्म भयो हाम्रो दर्शकहरूले भनिदिनुहोस् न एकछिन। एकअर्कालाई ल राजीव गेस 2009 त्यस्तै या 2009 मा चाहिँ वी केम टुगेदर। लाइक हामीले चाहिँ वी नट स्कुल फ्रेन्ड्स र कलेज फ्रेन्ड केही पनि होइन, वी जस्ट मेड इन स्टुडियो आएको। हामी स्टुडियोमा एउटा प्रोजेक्टको सिलसिलामा चाहिँ भेट भएको थियो। सो त्यति बेला चाहिँ भेरियस आर्टिस्टहरूले काम गरिरहेको थियो त्यो प्रोजेक्टमा चाहिँ। सो त्यति बेला चाहिँ आई केम टु नो गिर्मी, स्यामडेन, अनि पछि हाम्रो थुसेलाई चाहिँ मैले त्यति बेला चिनेको एन्ड अमृतलाई सेपरेटली चिन्यो। एन्ड देन वी गेट कनेक्टेड समहाउ। पाँचजना हामी कनेक्टेड भयो। एन्ड देन आफ्टर 1 year one phone call होइन, आफ्टर इयर जति हामी ऱ्यान्डम कुरा भइरहेको थियो। एन्ड आफ्टर इयर पछि वी थट लाइक पाँचजना मिलेर एउटा प्रोजेक्ट गरौँ न। वी डोन्ट हेभ एनी कन्सेप्ट अफ मेकिङ अ ब्यान्ड अर एनिथिङ लाइक द्याट। एउटा प्रोजेक्ट गरौँ पाँचजना मिलेर, लेट्स सी भन्दाखेरि एन्ड द्याट प्रोजेक्ट गट अस कनेक्टेड भनौँ न। त्यसपछि द्याट्स हाउ द B8। यहाँले भन्नुभयो B8 मा अहिले 5जना मेम्बर हुनुहुन्छ र 5जना मेम्बरमा आज हामीसँग 2जना मात्रै हुनुहुन्छ। बाँकी 3जना पनि इन्ट्रोडक्सन गर्नुहोस्। ओके, 5जना भनेको अमित छ, अमित अहिले घरमै बसिरहेको छ। सामदेन पनि घरमै, अनि थुजे चाहिँ अस्ट्रेलियामा फर्दर स्टडिजको लागि गएको छ। So what are his chances to come back to Nepali music industry? हामी अब प्रोजेक्टहरू चाहिँ गर्दैछौँ। अब त्यही अब 4-5वटा प्रोजेक्ट चाहिँ गरिरहेछौँ। अब त्यही अब फाइनल गर्नको लागि चाहिँ अलिकति बाँकी छ। अब त्यही यस त्यही 12 यही इयरको इनमा चाहिँ विल कम अप विथ सम सिङ्गल। अनि त्यसपछि 2002 को चाहिँ वी हेभ अ भेरी बिग प्लान्स। यहाँले भन्नुभयो कि 2009 मा यहाँले फर्म गर्नुभयो। सो इट्स बिन लाइक मोर देन 12-13 इयर्स, मोर देन अ डेकेड। यो एकदमै लामो पिरियड हो। यो पिरियडमा यहाँले एज अ टिम मेम्बर काम गर्दाखेरि टिममा विदिन टिममा इफेक्टिङ फ्याक्टर्सहरू कतिवटा टिमहरू सक्सेसफुल हुन्छन्, कतिवटा टिमहरू क्रास डाउन हुन्छन्। के कारणले क्रास डाउन हुँदो रहेछ र के कारणले चाहिँ सक्सेसफुल हुँदो रहेछ? ओके, क्रास डाउन त वी हेभन एक्सपिरियन्स त्यो चिज चाहिँ राइट। के नट सेइङ दैट यु आर गोइङ टु क्रास डाउन हैन, राइट। मैले एकदम यसलाई चाहिँ कस्तो खाली एन्सर दिनु खोजेको हुन्छ। हामीले चाहिँ क्रासलाई एक्सपिरियन्स गरेको छैन। अनि त्यो एक्सपिरियन्स नगर्नुको पोइन्ट्सहरू चाहिँ के भन्दाखेरि चाहिँ हामी फर्स्ट दिनदेखि नै हामीले भेट्दाखेरि वी आर नट लाइक अचिभमेन्ट ओरिएन्टेड। हाम्रो कन्सेप्ट कहिले पनि थिएन बवाल गर्नुपर्छ, हामी पपुलर हुनुपर्छ, जस्तो कहिले पनि कन्सेप्ट। वी अल आर म्युजिक लभर, राइट। अनि हामी एउटा प्योर इन्टेन्सन भनिन्छ नि, हाम्रो सिडिङ वाज भेरी प्योर। एउटा मिलेर एउटा प्रोजेक्ट गरौँ न, लेट्स डु फर द म्युजिक, फर द सेक अफ द म्युजिक, राइट, फर द लभ अफ द भनौँ न म्युजिकप्रतिको हामीलाई लभ गरौँ न भन्ने खाले कन्सेप्ट। सो हामी कहिले पनि त्यो मनी मेकिङ, पैसा कमाउनुपर्छ है अनि यो भन्ने कहिले पनि हामी त्यहाँतिर हाम्रो ओरिजिन नै भएन। त्यो भएर त्यो मनी फ्याक्टरले पनि हामीलाई कहिले पनि हिट गरेन, फेम फ्याक्टरले कहिले पनि हिट गरेन, राइट। अनि पछि अटेन्सन फ्याक्टर्सहरूले कहिले पनि हिट गरेन। अनि त्यो चाहिँ नेचुरली नै B8मा आएको जस्तो लाग्छ। द्याट्स द मेजर फ्याक्टर हामीले एक्सपिरियन्स गरेको चाहिँ। अनि किनभने वी ट्रिट आवरसेल्फ एज ब्रदर होइन, राइट। अनि वी गिभन स्पेस, हामी सबैलाई आफ्नो स्पेस पनि दिन्छौँ। सो त्यो सबै अटोमेटिकली नेचुरली आएको। द्याट मिन्स इट्स इन डिभाइन टाइमिङ भने जस्तै। आई मेड द राइट पिपल ओके इन अ राइट टाइम भने जस्तो। अब विथ टाइम एन्ड विथ कल्चर अब यो चेन्ज हुँदैछ, सिनेरियोहरू चेन्ज हुँदै गइरहेको छन्। पहिला हामी रेडियो थियौँ, त्यसपछि रेडियोबाट टेलिभिजनमा आयो, टेलिभिजनबाट इन्टरनेटमा गयो, अब अहिले युट्युबको जमाना छ, मोबाइल इन्टरनेटको जमानामा छ। अहिले ग्लोबल रिच र प्लेटफर्म एकदमै ठुलो छ, कम्पिटिसन त्यस्तै हाई छ। सो यहाँले सर्भाइभ गर्नुलाई के कस्तो प्लान्स एन्ड स्ट्राटेजिजहरू खेलिराख्नु भएको छ? यो चाहिँ अब यसलाई चाहिँ एकदमै टेक्निकल भयो। तर यहाँ चाहिँ यस्तो के छ भनेदेखि चाहिँ सबभन्दा फर्स्ट हाम्रो चाहिँ वी आर नट इन अ कम्पिटिसन छ मार्केटमा, तर हामी चाहिँ कम्पिटिसनमा छैन। द्याट्स द फर्स्ट थिङ द्याट वी आर सर्भाइभिङ राइट नाउ। किनकि हामीलाई केही कुराको रस छैन, राइट। अनि पछि भनौँ कम्पिटिसन त चलिरहेछ, तर हामी पार्टिसिपेट छ कि छैन भन्ने कुरामा पनि फ्याक्टर गर्छ। वी आर नट पार्टिसिपेसन इन एनी काइन्ड अफ कम्पिटिसन। सो कसैलाई जित्नु छैन, केही गर्नु छैन। सो B8 हेभ इज ओन एक्सपेक्टेसन्स। सो हामी वी डु म्युजिक फर आवर सेटिस्फ्याक्सन। इन गर्नुपर्छ भन्ने खालि त्यो प्रेसरमा आएर भनौँ न पैसा कमाउनुपर्छ त्यसरी हाल्नु। तर B8 को एउटा जहिले पनि सिक्वेन्स छ, त्यो भनेको चाहिँ इयरली म्युजिकप्रति माया छ होइन। अनि सिक्वेन्स चाहिँ के भने वर्षको 2-3वटा गीत निकालौँ न, राइट। अनि त्यो चाहिँ हामी प्रेजेन्ट गरौँ र हरेक म्युजिक भनेको चाहिँ हरेक भिडियोज भनेको चाहिँ पहिलाको भन्दा अपग्रेड हुनुपर्छ। एन्ड द्याट्स आवर माइलस्टोन।
अब हामीले आफूलाई बिट गर्दै जाने हो। अब हामीभन्दा बेटरहरू पनि धेरै निक्लिन्छ तपाईँले भने जस्तो मार्केटमा हामी लाइक सो मेनी गुड आर्टिस्ट राइट नाउ कमर्सियली आइरहेको छ, धेरै इन्फ्लुएन्स पनि पारिरहेको छ, तर वी हेभ आवर ओन जोन राइट। जुन भयो वी डोन्ट हेभ कम्पिटिसन, वी आर आवर ओन कम्पिटिसन जुन यहाँ Right. एकदमै द्याट्स रियली गुड थिङ। आफ्नो पुरानो म्युजिक भिडियोलाई हेरेर मानौँ कि रिसेन्ट म्युजिक भिडियोलाई हेरेर अब नयाँ जुन तपाईँले भन्दै हुनुहुन्छ अब नोभेम्बर डिसेम्बरतिर आउँदैछ त्यो म्युजिक भिडियोले पुरानो भन्दा हाई क्वालिटी हाई कन्टेन्टमा ल्याउनलाई अब कतिको कम्पिटिसन छ आफैसँग? डेफिनेटली पनि छ, एकदमै कम्पिटिसन छ त्यो चाहिँ, किनकि एभ्री टाइम वी आर अपग्रेडिङ। अभियसली हाम्रो आफ्नो लिमिट हुन्छ, मैले भने जस्तो वी आर नट कम्पेयरिङ विथ एनी वान एल्स, तर एभ्री टाइम अब लास्ट टाइम भन्दा पनि किनकि भनौँ न कम्पोजिसनकै कुरामा आउँदा पनि हामी कति स्ट्रगल गरिरहेको हुन्छ, वी डोन्ट टेक अ हेल्प फ्रम भनौँ न सोर्स। अभियसली सजेसन्सहरू भनेको चाहिँ क्रिएटिभिटी भनेको चाहिँ अलाउ गरिहाल्छ हामी जुन जसको पनि राइट, तर त्यो कम्पोजिसन्सहरूमा चाहिँ पहिलाभन्दा बेटर हुनुपर्छ भनेर केटाहरूले पनि काम गरिरहेको हुन्छ। अब ऱ्यापै भए पनि इट हेज टु बी बेटर है, पहिलाभन्दा पनि अरूभन्दा पनि हाम्रोभन्दा पनि पहिलाभन्दा बेटर हुनु पऱ्यो भन्ने कुरामा चाहिँ हामी वर्क गर्दाखेरि हामीभित्र चाहिँ स्ट्रगल चल्छ, नचल्ने भने डेफिनेटली बिहाइन्ड द कर्टिन इज अ हार्ड वर्क अभियसली। बिहाइन्ड द कर्टिन इज अ हार्ड वर्क। यहाँको अब जुन कम्पोजिसनहरू त्यो कम्पोजिसनमा चाहिँ यहाँहरू कहाँ बसेर जामा पर्नुहुन्छ? फर्स्टमा त पर्सनली गर्छ है, एउटा म्युजिक एउटा सेलेक्सन हुन्छ फर्स्टमा, अनि त्यसपछि चाहिँ मैले यस्तो गरेको छ है भनेर एउटा त्यो स्याम्पल एउटा हुन्छ नि त्यो आइडिया ड्रप गर्छ, त्यसपछि चाहिँ यसमा चाहिँ यस्तो गर्दाखेरि ठिक हुन्छ है भनेर सबैजना आफ्नो कन्सेप्ट युज गर्छ, अनि त्यसपछि चाहिँ सबैजनाले यस्तो यस्तो पाराले लेख्नुपर्छ समथिङ लाइक त्यो भनेपछि चाहिँ एउटा रफ रेकर्ड चाहिँ एउटा रेडी हुन्छ, रफ रेकर्ड एउटा रेडी भएर सुनिसकेपछि चाहिँ त्यसपछि चाहिँ फाइनल रेकर्ड चाहिँ अब तेरो यो भएन, तिम्रो चाहिँ यो भएन अरू समथिङ लाइक यो वर्डको सट्टा यो रिप्लेसमेन्ट भनेर चाहिँ गर्छौँ। बेसिक वर्क फ्रेम बेसिक वर्क फ्रेम गर्ने गेमले गरेर हुन्छ, अमित छ थुजे गरिरहेको हुन्छ बेसिक वर्क फ्रेम्सहरू चाहिँ राइट, कम्पोजिसन पार्टहरू छ, अनि त्यसलाई चाहिँ स्टुडियोमा लगेर चलाउने अलिक मोल्डअप गर्ने भनेको चाहिँ अनि हामी सबैजना स्टुडियोजहरूमा गयो गरेर त्यसरी। अनि अब यो स्टुडियो होला, रेकर्ड होला, त्यसपछि आफ्नो सर्भाइभलको कुरा पनि आउला, म्युजिकमै लागेर म सर्भाइभ हुन्छु भनेर रेभेन्यू जेनेरेट गर्न सक्ने अवस्था छ कि छैन? डेफिनेटली पनि छ, अहिले छ। पहिला भन्दा पनि वेन वी स्टार्टेड तपाईँले भने जस्तो 13 इयर्स अगाडि हेर्दाखेरि त वी आर लाइक त्यति बेला पिक टाइम थियो बिएडको, तर हामी लाइक हाम्रो युट्युबहरू त मोनिटाइज हुन्छ भन्ने कुरा थाहा थिएन राइट। अझ त्यति बेला पनि के अरे रेकर्ड म्युजिक कम्पनीको कल्चर थियो त्यति बेला राइट, म्युजिक कम्पनीले आर्टिस्टहरूलाई लिने अनि त्यस्तो गर्ने भन्ने कुराहरू, सो धेरै चिजहरू चाहिँ थाहा थिएन। सो ओभर द टाइम पिरियड त्यो पनि एउटा लर्निङ पोइन्टै थियो हुन्छ नि। अनि अहिले हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यही हो, अहिले त धेरै राम्रो छ लाइक हुन्छ नि लाइक युट्युबबाट पनि हुन्छ, प्लस डिजिटल मार्केटहरू छ, डिजिटल मार्केटहरू टन्न छ, लाइक इभन यु क्यान कोभिडले यहाँहरूलाई म्युजिकलाई यहाँहरूलाई आर्टिस्टहरूलाई नट जस्ट ओन्ली V8 अरू आर्टिस्टहरूलाई एज अ म्युजिक होल म्युजिक इन्डस्ट्रीले कसरी हिट गरेछ? डेफिनेटली हिट गरेछ, बिग टाइम हिट गरेछ, किनकि यहाँ किनभने कतिजना अभियसली कतिजना रेस्पेक्टेड आर्टिस्टहरू चाहिँ म्युजिकलाई नै करियर बनाएर पनि अगाडि बढिरहेको थियो। को साइड बिजनेस होला आफ्नो, कसैले साइड जब गरिरहेको हुनसक्छ, नट एभ्रीबडी इज टोटल इन्टु द म्युजिक अन्ली भन्ने कुरा। तर जतिजना पनि आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ म्युजिकलाई बनाइरहेको अभियसली सो क्यान्सल, लाइभ सोजहरू क्यान्सल भइसकेपछि, क्लब्सहरू सबै बन्द भइसकेपछि अभियसली मोर देन 50-60% त एक्सपेन्सेसमा त परिहाल्छ। हामी लाइक हाम्रै उहाँको पनि न्युज आएको थियो, यो हाम्रो के अरे पर्पल हेजको हाम्रो को दाइ स्वप्निल दाइको पनि आएको थियो न्युजमा, उहाँले कति हिट गरेको थियो म्युजिक भनौँ न, इज अ ग्रेट आर्टिस्ट, राम्रो आर्टिस्ट हुनुहुन्छ। So basically, so I don't know if I should be asking this question or not, right? But how you are surviving right now? This definitely music मात्रै हामी कनेक्टेड छैनौँ, we are doing of our own. म आफ्नै काम पनि गरिरहेको हुन्छु छ त म्युजिकलाई मात्रै चाहिँ भनौँ न सोर्स अफ इन्कम बनाएर चाहिँ हामी सस्टेन छैन। र विथ द ग्रेस अफ गड थ्याङ्क यू सो मच के भन्छ भने चाहिँ युट्युबले पनि एटलिस्ट राइट युट्युबले पनि एउटा प्यासिभ इन्कम जेनेरेट गरिदिरहेको छ हामीलाई चाहिँ। सो वी सुड बी ग्रेटफुल। म्युजिकको त केही नआएको हुन्छ नि, एभ्री मन्थ आइरहेको छ, हामीले गिभ अवे पनि गर्न सकिरहेको छ, हामीलाई पुगी पनि रहेको छ बेसिक खर्चाहरू चाहिँ, नट लाइक वी आर लाइक भनौँ न अल फुलफिलमेन्टको कुरा गरेको होइन, तर ब्यान्ड्सको हाम्रो बेसिक निड्सहरू चाहिँ ब्यान्ड्सको बेसिक निड्स भन्नाले अब कम्पोजिसनमा होला, कहिले स्टुडियोमा होला, कहिले रेकर्डिङमा होला, फेरि म्युजिक भिडियोजहरू सुट गर्नु टेक्निसियनहरू हुन्छन्, क्यामराहरू हुन्छन्, यो सबै पाटोलाई धान्न सकिया छ त? डेफिनेटली। यसको चाहिँ म एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने चाहिँ ओभर द 13 इयर्समा राइट लर्निङ्स इज द बिगेस्ट इन्भेस्टमेन्ट भन्ने चाहिँ 13 वर्षमा हामीले के सिक्यो त
राइट अब हामीलाई टेक्निकली कसरी अपरेट हुन्छ अब यो हामीलाई तपाईँले सुड यु आन्सर नट भने चाहिँ अब यो चाहिँ सुड आई एन्सर र नट भन्ने जवाब भनिदिन्छ हामीलाई थाहा छ कि 10,000मा पनि क्वालिटी भिडियो बनाउन सकिन्छ तर तपाईँसँग स्किल हुनु पऱ्यो राइट तपाईँले 100जना म्यान पावर पनि चाहिँदैन त्यही तपाईँले 1 लाखमा पनि ती भिडियो पनि बनाउन सकिन्छ भन्ने कुरा चाहिँ सो इट्स पार्ट अफ द स्किल द्याट वी हेभ अहिले हेर्नुहुन्छ भने चाहिँ हामीले हल्का हल्का बनाएको इट्स अल आवर इफोर्ट हामी एडिटिङ सबै थुजेले गरेको अलिअलि रिसोर्सहरू युज गरेको अलिकति अलिकतिको विथ सबै सुटिङ हामी आफैले गरेको थुजेले डिरेक्ट गऱ्यौँ हिडिड एडिटिङ पार्ट राइट क्यामेरा ह्यान्डलिङ गऱ्यौँ हामी आफैले पनि सबै चिज म्यानेज गऱ्यौँ लाइटिङदेखि लिएर जसरी गर्छ किनकि ओभर द टाइममा हामीले त्यो सिक्दै गएको चिजहरू सो हामीले त्यसलाई युटिलाइज गर्दा चाहिँ भनौँ न पहिला फर्स्ट भिडियोमा हाम्रो 1.5 लाख गएको थियो भने चाहिँ सेकेन्ड भिडियोमा 50,000 गयो होला राइट तर हामीले क्वालिटी निकाल्न सक्यौँ बिकज अफ वाट वी हेभ लर्न भन्ने कुरा चाहिँ अझ पनि त्यो सिक्न बाँकी नै छ एक्सेप्ट म्युजिक अब यहाँहरू केमा इन्भल्भ हुनुहुन्छ अब क्वालिफिकेसन पढाइदेखि कहाँसम्म पुर्याउनु भयो ओके अब क्वालिफिकेसन खास गरी भनौँ न हामी अब नट टु मच बिलिभर अफ द्याट निड टु हेभ द्याट क्वालिफिकेसन तर मैले चाहिँ इन्टेरियर डिजाइनिङमा ब्याचलर गरेको सो मैले यो क्वेसन किन सोधेको भने बेसिकली हाम्रो अन्डरस्ट्यान्डिङ के छ नेपाली सोसाइटीमा पनि यो क्षेत्रमा लागेको मान्छे त्यति शिक्षित हुँदैन जुन एकदमै रङ कुरा र त्यो ग्लासलाई मैले ब्रेक गर्नको लागि यो क्वेसन छ सो द्याट हाम्रो अडियन्सहरूले पनि थाहा पाउनु एक्ज्याक्टली सो मेनी धेरैजना आर्टिस्टहरू छन् जुन चाहिँ हुन्छ नि अब तपाईँले भने जस्तो राइट त्यो स्याडोको देखिरहेको हुँदैन उहाँले त्यही आर्टिस्ट इमेजमा मात्रै देखिरहेको हुन्छ त्यो सो मेनी ब्याकग्राउन्डमा पनि धेरै एक्सपिरियन्स आर्टिस्टहरू पनि हुन्छ तर मेरो कुरा मैले ब्याचलर गरेको इन्टेरियर डिजाइनिङमा एन्ड डिप्लोमा इन एस्ट्रोलोजी फ्रम न्यू दिल्ली वेस्टर्न एस्ट्रोलोजीमा गरेको एन्ड देन त्यो साइकोलोजीमा पनि मैले ब्याचलर सुरु गरेको थिएँ म चाहिँ मोर इन्टु म्युजिक म चाहिँ खासै त्यो छैन भन्नु लाग्छ म चाहिँ ब्याचलर मात्र गरेर बसेँ अनि त्यसपछि ब्याचलर कम्प्लिटेड थुजे चाहिँ मास्टर्स गरेँ थुजे डबल ब्याचलर प्लस मास्टर्स अनि हामी सबैजना ब्याचलर हो मैले डबल ब्याचलर गरेको अनि सबैजना ब्याचलरमा आएर चाहिँ वी स्टार्टेड म्युजिक मास्टरसम्म हामी कोही पनि भएन मास्टर भएन अब एउटा आरोप पनि छ हाम्रो नेपाली इन्डस्ट्रीमा कि कतिपय आर्टिस्टहरू चाहिँ म्युजिकमा लागेर यो हाम्रो क्षेत्रमा लागेर विदेश पलायन भएर कहिले पनि नफर्किने हुन्छ यो कतिको सत्य कतिको असत्य यसलाई कसरी सत्य पनि तपाईँको अगाडि छ होइन असत्य पनि अगाडि नै छ भन्नाले हामी पनि गयौँ सोजहरूको लागि त होइन अब हामी अपर्च्युनिटी पायौँ हामीले दुबई जाने अस्ट्रेलिया जाने जापान जाने तर वी केम ब्याक हामी आएँ होइन अब परिस्थिति र स्थिति हामी सिचुएसन्सहरू कसरी पहिलाकोमा थियो होला होइन अब अहिलेको त अब बुझिसकेको छ अब लाइक हुन्छ नि अहिलेको जेनेरेसन अब लाइक हेभ टु डु समथिङ इन म्युजिक भनेर छ अहिले त्यसैले अब आई गेस अहिलेको जेनेरेसन चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई चाहिँ अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न मैले के सोध्न चाहेँ भने यहाँलाई विदेशमा जति पनि नेपाली आर्टिस्टहरूले वेलकमिङ हुन्छ जस्तो ओभरवेलमिङ रेस्पोन्स हुन्छ जति रेस्पेक्ट माया हुन्छ नेपालमा नेपाली आर्टिस्टहरूले त्यति नपाएको नदिएको कन्जुसाइ गरेको हाम्रो नेपालमा अब नजिकको तीर्थयात्रा बनाएको त्यो त होइन अब के भन्नु त्यसमा अब होइन त्यस्तै हुन्छ अब त्यो एउटा चाहिँ नर्मल फेनोमेना पनि हो समस्या के हुन्छ भने चाहिँ बाहिर अभियसली भ्याल्यु हुन्छ किनकि छुट्टिएर बसिरहेको हुन्छ कल्चरसँग अनि कल्चरसँग छुट्टिएर चाहिँ अभियसली त्यसको भ्याल्युज भनेको तपाईँले बुझिरहेको हुन्छ सो बाहिर बस्ने हरेक नेपालीको मनमा यो सायद नेपाली भन्दा पनि उनीहरूको बेसी नेपाली पनि आउँछ त्यो अभियसली पनि हो सो त्यो देख्दाखेरि अर्कै मजा आउँछ नि त्यो हामी पनि विदेशमा जाँदा कसैले नेपाली बोलिरहेको छ भन्दाखेरि हुन्छ त्यो भनेको चाहिँ एउटा कनेक्सन हो होइन नेसनल कनेक्सन भन्ने कुरा चाहिँ भन्छ म चाहिँ त्यही हो बाहिर जाँदा चाहिँ अभियसली वी फाइन्ड मोर एक्साइटमेन्ट वी फिल मोर ह्याप्पिनेस अनि मान्छेहरूले चाहिँ त्यो जुन रेस्पेक्ट दिइरहेको छ होइन त्यो अल्टिमेट रेस्पेक्ट दिइरहेको छ त्यो इट मेक्स अस फिल गुड तर यहाँ पनि नदिनु भनेर अभियसली छन् यहाँ पनि तर अब त्यही हो उसले भने जस्तै है देखिरहेको त हो नि यो सबै पाटो एक ठाउँमा छ अर्को एउटा पाटो भनेको म्युजिक पाइरेसी यसले कतिको दुःख दिएछ त्यहाँ म्युजिक पाइरेसी चाहिँ मेरो विचारमा चाहिँ फर्स्ट अब स्टार्टिङ फेजमा चाहिँ म्युजिक पाइरेसी इज गुड बिकज त्यो एउटा एकजना आर्टिस्टलाई ग्रो गर्नको लागि त्यो पाइरेसीले धेरै त्यो हेल्प गर्छ क्या लाइक हुन्छ नि एउटा पाइरेसी पनि त अब त पाइरेसीको पनि त फर्मेट चेन्ज भएको होला नि त हजुर अब पाइरेसी भन्दा पनि आई गेस अहिले त पाइरेसी त्यस्तो त छैन है सबैजनाको हातमा युट्युब छँदैछ लाइक दे आर मोर इन्टु डिजिटल थिङ्स सो डाउनलोड भन्दाखेरि आई गेस डाउनलोड पनि गर्दैन होला अहिले त होइन अनलाइनमा एकछिन पाइरेसीको त कल्चर हटिन्छ अब यु विल फाइन्ड द म्युजिक एभ्रिवेयर एन्ड एभ्री म्युजिक इज अलरेडी
भनौँ न रेजिस्टर्ड भइसक्छ, एउटा कपिराइटको फर्मेटमा गइसक्छ होइन। अनि अहिले चाहिँ धेरै सिस्टमेटिक भएको छ। अब पहिला भएको पाइरेसीको एरा थियो, किनकि सिडी हुन्छ, एउटा सिडी आर्टिस्टले निकालिदिनु, त्यो सिडी कपी गरेर घर घरमा पुगिसक्छ, थाहा भएर आउँदैन होइन। अनि एकजनाले सिडी किन्छ, त्यो सिडी 20 जनामा बाँडिन्छ, 20 जनाको कम्प्युटरमा कपी हुन्छ। अब त्यसलाई डोमेस्टिक पाइरेसी भने त्यसलाई कसरी ट्र्याक गर्ने, त्यो ट्र्याकिङ गर्नै सक्दैन। सो यो पाइरेसी कन्टेन्ट इज भेरी बिग थिङ होइन। अनि अब अहिले चाहिँ युट्युबले गर्दा चाहिँ अभियसली युट्युबले जसरी चाहिँ भनौँ न त्यो कपिराइटको लिएर आइदिएको छ आर्टिस्टहरूको लागि चाहिँ, त्यो एउटा प्यारामिटर क्रिएट गरिदिएको छ, त्यसले धेरै सजिलो भएको छ। अब अहिले पाइरेसी त्यस्तो हाम्रो इस्यु त आउँदैन, कपिराइट्सहरूको हुन्छ युट्युबमा होइन। अर्को बाटोमा कुरा गरौँ। अब कुनै समयमा यस्तो पनि थियो कि टेलिभिजनमा एफएममा मेरो गीत बजाइदेऊ न भनेर ढोकामा जानुपर्ने थियो। अहिले युट्युबले त्यो सायद नहोला, तर स्ट्रगल त भयो होला नि त। यहाँको स्ट्रगल फेजमा चाहिँ यहाँको फ्यामिलीबाट, फ्रेन्ड्सबाट, वेल विसेसहरूबाट, फ्यान्सहरू कस्तो सपोर्ट पाउनु? सुरुको इनिसियल डेजमा हजुर, इनिसियल डेजमा त्यही हो, सिड चाहिँ रोप्यो हामीले, तर त्यो नफलेको देखेसम्म त कसैले पनि बिलिभ गर्दैन त्यो चिज। तर त्यो हामी 5 जनामा चाहिँ थियो, त्यो सिड चाहिँ हामीले रोपेको छ है, समथिङ विल कम आउट फ्रम दिस भन्ने कुरा चाहिँ द्याट्स एन अलाइनमेन्ट हामी 5 जनामा, त्यसले पनि हामीलाई टिकाएको भन्ने कुरा। तर जब त्यो टुसो नफलेसम्म त हामीले कन्भिन्स गर्नै पर्ने हुन्छ, खै भन्ने कुरा। सो फ्यामिलीलाई पनि कन्भिन्स गर्यो एउटा मोडसम्म त होइन। अनि फाइनल भिडियो बनाउनलाई घरबाट त अब त्यति बेला भनेको 10,000 माग्नु, 20,000 माग्नु भनेको पनि ठुलो थियो म त्यति बेला चाहिँ, त्यो पनि हामीले जुराएँ यताउता गरेर। सो भनौँ न एउटा इनिसियलमा चाहिँ इन्टरनल सपोर्ट चाहिँ पाएँ, साथीभाइहरू त पाएँ, फ्यामिलीहरू पनि नगर्ने भनेको अभियसली फ्यामिली त सपोर्ट गरिहाल्छ हुन्छ, तर लाइक त्यो अलिकति सुरुमा छ। अनि त्यो फेसहरू त गएँ हामी भनौँ न, तर त्यसले चाहिँ स्टप चाहिँ गरेन है, त्यो फाइनल त्यो यो भएन है भन्ने कुरा चाहिँ स्टप चाहिँ गरेन। अब सपोर्टर्सहरू भनेको चाहिँ त्यो हो, आम भेरी ओपन टु दिस, किनकि मान्छेले देखेपछि चिन्ने हो, नदेखेसम्म चाहिँ बिहाइन्ड द कर्टेन त हामी गएको, त्यसलाई मास सपोर्ट भनेको हामीसँग छ। फेरि 1-2 जना हामी सुरु गरेदेखि अहिलेसम्म पनि दे आर स्टिल कम्युनिकेटिङ विथ अस, हामीलाई मेसेजहरू पठाइरहेको हुन्छ। हामी लाइक द्याट 13 years रिलेसनसिप पनि छ फ्यान्सहरूसँग, हाम्रो वेल विसर एनिथिङ। सो यहाँ पाएको छ न्युट्रलले भन्नु त्यस्तो। कुनै पनि मिडिया हाउसमा, कुनै पनि प्रोग्राममा यहाँले आफ्नो गीत बजाउँदाखेरि इन्फर्मड हुनुहुन्छ कि हुँदैन? यहाँ डेफिनेटली पनि नट भनेर भन्छ, कति ठाउँमा पोइन्टहरूमा छ। अब अहिले त अब अहिले त म टिभी नहेरेको नै लङ होइन, अब जति पनि टिभीको प्रोग्राम युट्युबमा पनि आइहाल्छ। अनि बेसिकली पहिला चाहिँ हामीले आफूले गरेको कसैले चाहिँ मागिरहेको हुन्छ, सुड बी प्ले गरौँ हामी भनेर चाहिँ हामीलाई पुऱ्याइदिनु सङ्ग्सहरू भनेर हामीले चाहिँ अनि गरिदिरहेको हुन्छ। कति च्यानलहरूमा चाहिँ आफै पनि प्ले भइरहेको हुन्छ, एन्ड वी डोन्ट नो अबाउट इट। अब त्यसको कुनै पनि फर एक्जाम्पल रोयल्टी एन्ड अल द्याट भन्छ नि, वी डोन्ट नो एनिथिङ अबाउट इट। अझै कुनै च्यानलले चाहिँ हामीलाई रोयल्टी पे गरेको चाहिँ मलाई याद छ, बजाउँछु भनेर सोधेको छैन भनौँ न होइन। अनि यहाँहरूले आर्टिस्टहरूले यो त यहाँको राइट हो नि त, यसको लागि फाइट गर्नुपर्ने, आवाज उठाउनुपर्ने अहिलेसम्म भएको सिक छैन। सम्बन्धित निकायसम्म हामी सायद पुग्नै सकेको छैन होला। हामी आफ्नै जोनमा थियो, वी केम अप विथ द म्युजिक, वी स्टार्टेड वर्किङ। र त्यो भनौँ न इन्डिभिजुअलको थ्रुबाट त्यो कुरालाई अप्रोच गर्ने हो कि एउटा संस्था कुनै छ त जसले चाहिँ यो कुरालाई चाहिँ हो कि त्यो लिगल म्याटरमा चाहिँ अपरेट गर्ने कि संस्था छ कि आर्टिस्ट हो, त्यो पनि थाहा थिएन हामीलाई। पछि लेटर अन वी केम टु नो अबाउट आर्टिस्ट संस्था छ भनेर, अनि हामीले दर्ता पनि गरेको थियौँ। दर्ता गरिसकेपछि हामी त्यो एसोसिएसनको मेम्बर पनि भएँ। सो त्यसपछि पनि अब मेम्बर भयो भने जस्तो पनि अब नाम पनि बिर्सेको थियो हामी संस्था, राइट? त्यो संस्थाले आर्टिस्टहरूको राइट्स भायोलेटेड भएको छ भनेर केही काम गरेको छ कि छैन? अब अहिलेसम्म चाहिँ वी आर नट इन्फर्मड, हामी चाहिँ इन्फर्म भएको छैन, यस्तो भएको छैन, किन कन्ट्र्याक्टमा त थियो क्या अरे, राइट? हामीले गर्दाखेरि चाहिँ धेरै अगाडि त्यो कपिराइटहरूको कुरा निकाल्नु भएको थियो, कसैले गर्यो भनेदेखि चाहिँ संस्थाको थ्रुबाट त्यस्तो हुन्छ भन्ने कुराहरू। तर पछि चाहिँ हामीले कार्ड पनि पाएको थियो, राइट? अनि त्यो एकचोटि एक्सपायर भइसकेपछि त्यो रिन्यूको लागि फोन केही पनि आएन, त्यो फलोअप नभएपछि हामी आफ्नै जोनमा भयो, नामको जस्तै मात्र भयो हामी चाहिँ एउटा त्यो टाइममा। अनि यहाँले म्युजिक भिडियो बनाउँदाखेरि, गीतहरू रेकर्ड्स गर्दाखेरि स्पोन्सर्ड हुनुहुन्छ कि हुँदैन? बिएड चाहिँ अहिलेसम्म छैन, माइनर भनौँ है। या अब आफ्नो पर्सनल बेसिसहरूमा चाहिँ हामीले भनौँ न गरिदिएको छ स्पोन्सर्सहरू, तर हामीले त्यस्तो मोनिटरी स्पोन्सर्स पैसाको स्पोन्सर लिएको छैन। मेजर पाराले चाहिँ हामीले कसैको लोगोजहरू राखिदिनु पर्ने, तर पर्सनल रिलेसनसिप बेसमा चाहिँ राम्रो रिलेसन छ। अब हामीलाई वार्डरोबहरू स्पोन्सर गरेको छ कुनै फर्कमा, लास्ट टाइम मिस बलिउडमा गर्ने बेला हामीलाई सुट्सहरू राम्रो स्पोन्सर गर्नुभएको थियो श्रीनाथ कलेक्सनले। सो
उहाँहरूको लोगोहरू राखेर हामीले त्यसरी नै म्युचुअल अन्डरस्ट्यान्डिङमा नट मनिटरी तर म्युचुअल अन्डरस्ट्यान्डिङ्सहरूमा चाहिँ हामीले स्पोन्सर दिइरहेको छ। अब भावी योजनाहरू के छ म्युजिकको? हजुर जुन भयो यहाँले भन्नुभयो 2022मा चाहिँ हाम्रो ग्रान्ड छ प्लान एक्जिक्युसन गर्ने, त्यो भन्न मिल्छ कि? या डेफिनेटली पनि। सो भन्नु मिल्छ भन्दा पनि अभियसली एल्बम म्युजिकको लागि नै काम गरिरहेको, तर अब भनौँ न लकडाउनले त एउटा स्पेस दिइहाल्यो अनि जति पनि रेस्ट लिनुपर्ने र एउटा ब्याक हुनुपर्ने भन्छ नि बाँध्ने सट्टै पछाडि त अलिकति आउनु पऱ्यो नि त अगाडि जानको लागि भन्ने कुरा चाहिँ। सो त्यो टाइम स्पेस त हामीलाई कोभिडले दियो र हामीले भनौँ कोभिड एउटा राम्रो एक्सक्युज भएर पनि आयो हुन्छ नि त्यो स्पेस लिनको लागि चाहिँ भन्ने कुरा। तर डेफिनेटली पनि अब वी हेभ केम ब्याक, किनकि थुजे अस्ट्रेलियामा थुजे फेरि यहाँ नभएर काम रोकिरहेको भनेर छैन, हि इज डुइङ बेस्ट फ्रम हिज साइड। उता उहाँले काम गरि नै रहेको छ स्टुडियोजहरूमा र कम्पोजिसन पार्टहरूमा हेल्प गरि नै रहेको छ फ्री टाइममा चाहिँ। सो त्यहाँबाट चाहिँ थुजेले वर्कआउट गरिरहेको छ नि हामी चाहिँ यहाँ वर्कआउट गर्दैछौँ आफ्नो पार्टहरूमा। सो हाम्रो कम ब्याक भनेको चाहिँ नोभेम्बर इन्डकोमा चाहिँ विल बी कमिङ ब्याक। सो 2020मा अभियस 22मा चाहिँ अभियसली देश सम फ्यु म्युजिक भिडियोज र आर्टिस्टहरूसँग पनि हामीले कुरा गरिरहेको छौँ फ्यु आर्टिस्टहरू। अब त्यो चाहिँ नट मेबी डिस्क्लोजिङ हो, हामी आफू पनि कति फ्याक्टरमा डिस्क्लोज भएको छ त्यो कुरामा। सो भनौँ सम्बन्धितहरूसँग चाहिँ कमब्याक गर्ने अब फिचरहरू गरेर सोलोहरू निकाल्ने। सो एउटा भनौँ न रफ फ्रेममा वर्कआउट गर्दैछौँ। सो एक्ज्याक्टली 2020को ज्यानमै भन्ने कुरा होइन, तर द्याट 2022 गर्न बी द अलिक न्यू फेस फर द। अहिलेसम्म यहाँले युट्युबमा कतिवटा म्युजिक भिडियो छोड्नु भएको छ? I don't know, है एक्ज्याक्टली अफिसियल भिडियो भनेर चाहिँ मेबी अब लाइक 4-5-6 7-8 होला है। तर टोटल भिडियोज मैले हिजो भर्खर हेर्दा चाहिँ 30 भिडियोज थियो भिडियोको च्यानलमा। 30मा पनि 30 कस्तो भन्दाखेरि त्यो भ्लग्सहरू विथ ब्लग्स। हजुर। अब यो यहाँको म्युजिकको जुन सङ्ग्सहरू छन् यसको एउटा कलेक्सनबाट एल्बममा आउँछ कि आउँदैन? वी हेभ अलरेडी 2 एल्बम रिलिज भइसक्यो अहिलेसम्म चाहिँ। अनि त्यो कलेक्सनमा चाहिँ अब टेस्सी होइन, अब त्यही त कलेक्सन भन्दाखेरि नि पिपल प्रिफर न्यू नि होइन त। हाम्रो छ अहिलेसम्म सब अब सबै डिजिटल प्लेटफर्महरूमा हामी म्युजिक छ कलेक्सन भनेर चाहिँ त्यहाँ युल फाइन्ड इट, र नयाँ गीत आए पनि हाम्रो त्यो डिजिटल प्लेटफर्ममै गएर बसिहाल्छ। सो छुट्टै कलेक्सन भनेर चाहिँ हामीले दिँदैन, तर विल बी मोर फोकसिङ अन सिङ्गल्स हो। त्यसमा नि टाइम पनि सेभ, इफोर्ट पनि डिस्ट्रिब्युट हुनु पायो, एउटै कुरामा फोकस हुनु पायो। सो होल एल्बम भन्दा पनि एउटा सिङ्गल्सहरू एभ्री 3 months 4 monthsमा। यहाँ म्युजिक भिडियो गर्दाखेरि त्यो म्यान पावर चाहिँ कस्तो छ त? कहाँबाट लिनुहुन्छ? हायर गर्नुहुन्छ कि यहाँको आफ्नै एउटा छुट्टै टिम छ? हामी 5 जना काफी म्यान पावर हो र 5 जनाले एक्टिभली काम गरेर हुन्छ। तर डेफिनेटली जसले चाहिँ कहिलेकाहीँ चाहिँ क्यामेरा हाम्रो टिम हुन्छ 1-2 जना, त्यसैले बेसिक त हामी आफै गरेर हुन्छौँ। स्टुडियो सेट गर्नेदेखि लिएर बिहाइन्ड द कर्टेन हामी नै सट्टै भने ल मिलाऊ केटा चेन्ज गरेर वी डु द थिङ्स भनेको रमाइलो पनि हुन्छ त्यसरी गर्दाखेरि। त्यस्तो होल टिम बोकेर चाहिँ हामी टेक्निकल पार्ट पनि टेक्निकल चाहिँ हाम्रो यहाँ अब अहिलेसम्म भनेको चाहिँ रिसेन्ट म्युजिक भिडियोज थ्रु चाहिँ आफूले ह्यान्डल गरिरहेको थियो। अब अहिले चाहिँ विल स्टिल पहिलाको भनेको बेसमेन्ट हो त हामीले गरिरहेको थियौँ, बेसमेन्ट स्टुडियो हो त। सो क्यामेरा ह्यान्डल र 1-2 जना उहाँको आफ्नै हुन्छ म्यान पावर भन्ने कुरा चाहिँ क्यामेरा ह्यान्डलिङ गर्नको लागि चाहिँ हुन्छ नि त्यो गर्नको लागि चाहिँ। सो 2-3 जना टिम चाहिँ हाम्रो त्यही टेकमाले नै लिएर आउनुहुन्छ आफ्नै अहिले हामीले क्यामेरा ह्यान्डल गर्नु दिएको छ भनेदेखि चाहिँ। यहाँले प्रेजेन्ट नेपाली सिनेरियो हेर्दाखेरि म्युजिकको स्टेटस के छ? मेरो विचारमा चाहिँ अहिले चाहिँ इट्स रनिङ स्मुथली क्या त्यो हुन्छ नि। अहिले अब न्यू आर्टिस्टहरू मिठो आउनु भएको छ कि अब हुन्छ नि धेरै एकदम राम्रो आर्टिस्टहरू छ। गर्ल्स पहिला अब यता नेपाली भेरिएसन बढेको छ भनौँ न म्युजिक इन्डस्ट्रीमा, धेरै भेरिएसन छ अहिले त राइट। हामी पहिला भयो पो एउटा पप भयो त्यही सिक्वेन्समा गइरहन्छ, अनि त्यसपछि ऱ्याप भयो एउटै ऱ्यापको सिक्वेन्स हुन्छ। अहिले त ऱ्याप इज यु फाइन्ड सो मेनी भेरिएसन्स, अनि ऱ्यापको भनौँ ऱ्याप हिपहपको राम्रो भेरिएसन छ, अरू धेरै भेरिएसन छ। हामी लाइक इट्स स्कोप वाइडर पनि छ अनि एभ्रीबडी हेज इक्वल अपर्च्युनिटी भन्छु म चाहिँ। अब समयको अन्तिममा पनि पुगिसकेका छौँ हामी। अन्तिममा हाम्रो नेपाली अडियन्सलाई भ्युवर्सलाई के भन्न चाहनुहुन्छ? अब भ्युवर्सलाई त अभियसली भ्युवर्सलाई म्युजिक इन्डस्ट्रीले अब सबै आर्टिस्टहरूलाई नट ओन्ली इन्डिभिजुअल र एउटा पनि जनरललाई मात्रै स्पेसिफिक गरेर होइन, तपाईँले अघि सुरुमा भन्नु जस्तै सबै एभ्री आर्टिस्टहरूलाई चाहिँ सपोर्ट गरिदिनु राइट। इट्स भेरी भनौँ न चाहिन्छ त्यो मोटिभेसन पार्ट पनि अनि लभ पनि चाहिहाल्यो, त्यो सपोर्ट डेफिनेटली पनि चाहिन्छ। मनी फ्याक्टर भनेको चाहिँ इट्स कम लेटर, त्यो सबै चिजपछि यदि आर्टिस्टले डिजर्भ गर्छ भनेदेखि चाहिँ उसले कमाउँछ भने कसैले रोक्न सक्दैन त्यो चिजलाई चाहिँ राइट। अनि हामीले गर्दालाई सपोर्ट पनि गर्नुपर्छ। सो म चाहिँ त्यही भन्छु या अभियसली सबैलाई सपोर्ट गरिदिनु, इट्स एन निड आर्टिस्टलाई मात्र होइन कि जर्नली एज एन ह्युमन पनि लेट सपोर्ट इच अदर इन एभ्री वे।
एन्ड बी पोजिटिभ बी पोजिटिभ अनि स्पेसिफिकली बिएडकै कुरा गर्ने हो भने चाहिँ डेफिनेटली कतिजनाहरूले स्टिल मेसेज गरिरहेको हुन्छ हामीलाई सो वी अल लभ यु सो विल कम हामी आउँछौँ म्युजिक भिडियो हामी लाइक म्युजिक वी आर नट लाइक छुटेको छैन कतिजनाले मेसेज पठाइरहेको हुन्छ बिएड खै हरायो क्या भनेर हराएको छैन डेफिनेटली अब तपाईँले नदेखेर मात्र हराएको छ होला तर वी आर स्टिल टुगेदर अनि डेफिनेटली वी गोना कम अप गुरमेजी राजेशजी स्टुडियोसम्म आइदिनु भयो हामीले टाइम दिनुभयो समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद थ्याङ्क यू सर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद किनभने कति पछि यतिकै बसिरहेको थियो इभन वी आर हामी आउन लाग्दाखेरि पनि तपाईँहरूले सम्झिनु भयो थ्याङ्क यू सो मच फर लाइक लेटिङ आवर फ्यान्स नो द्याट हुन्छ नि हामी वी आर कमिङ अप विथ सम न्यू प्रोजेक्ट्सहरू भनेर तपाईँहरूको हामीलाई के च्यानलबाट चाहिँ हामीलाई गोइङ टु द पब्लिक हो खास गरी हामीले त्यो अनाउन्स गरेको थिएन सो इट्स बेनिफिटेड फर अस एज वेल थ्याङ्क यू सो मच सपोर्ट गर्नु होइन आदरणीय दर्शकवृन्द उहाँहरू हुनुहुन्थ्यो म्युजिकल ग्रुप B8 का ब्यान्ड मेम्बर्स गुर्मे र राजीव यसका साथै द फ्रन्टलाइन सोको आजको समय यही समाप्त हुनुहुन्छ द फ्रन्टलाइन सोको होल टिमलाई आज्ञा दिनुहोस् नमस्कार